हे गाइज, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो टेक्निकल युट्युब च्यानलमा। मेरो नाम क्षितिज आचार्य हो। आज चाहिँ म घरमै उपलब्ध हुने सामग्रीहरूबाट कसरी स्टाइलस पेन बनाउन सकिन्छ भन्ने विषयमा भिडियो रहेको छ। म यहाँलाई प्र्याक्टिकली नै देखाउने छु। यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनु होला। धन्यवाद। पेन बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरू: एउटा हट ग्लु गन, यो नहुँदा पनि हुन्छ, मसँग चाहिँ छ र म युज गरिरहेको छु। यसको ठाउँमा तपाईँ सेलो टेप युज गर्न सक्नुहुन्छ। एउटा यो एयरबड चाहिन्छ, यो अनिवार्य हो। एउटा सानो टुक्रा तार चाहिन्छ, जस्तो पनि लिन सक्नुहुन्छ तार। त्यसपछि एउटा बल पेन चाहियो। त्यसपछि यो फेभिकल, यो पनि अप्सनल हो। फेभिकल र पेपर पनि अप्सनल हो। यसलाई लास्टमा राम्रो फिनिसिङ दिनको लागि मैले युज गरिरहेको छु। अब ज्यादा टाइम वेस्ट नगरिकन डाइरेक्ट हाम्रो भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईँले चाहिँ यो बल पेनलाई चाहिँ यसको लिड निकाल्नु होला। लिड निकालिसकेपछि तपाईँले चाहिँ यो एयरबडलाई मिलाएर चाहिँ यतापट्टिको भागको काम हुँदैन, यसलाई काटिदिन सक्नुहुन्छ तपाईँहरूले। यो काटिदिइसकेपछि तपाईँले यो जुन तार छ यो तारलाई सेम तपाईँले यसरी नै चाहिँ निकाल्नु होला। ध्यान दिएर निकाल्नु होला, दुईतिरबाटै निकाल्नु होला। यो एकतिर चाहिँ अलिकति लामो निकाल्नु होला, एकतिर अलिकति छोटो निकाल्नु होला, भिडियोमा देखाए जसरी नै। र यो तार जुन निकालिसक्नु भएको हुन्छ यसलाई चाहिँ यो एयरबडको रुवामा टच हुने गरी तपाईँले चाहिँ यसलाई बटार दिनु होला। रुवाको टुप्पो टुप्पोमा टच हुने गरी तल टच हुनु भएन। तल टच भयो भने स्मार्टफोनको स्क्रिन चाहिँ कोरिन्छ। यसलाई बटार दिएर तपाईँले यसलाई सिल गरिदिन सक्नुहुन्छ। यसरी टाइट गरिदिन सक्नुहुन्छ। यो टाइट भइसकेको छ। अब तपाईँले यसलाई चाहिँ लिड निकालिसकेपछि यसको एकतिरको टुप्पो काटिसकेपछि सुरुमा यो तारलाई भित्रपट्टि तपाईँले चाहिँ एडजस्ट गर्नु होला। यसरी छिराइसकेपछि यसलाई पछाडिको भागबाट निकाल्नु होला, भिडियोमा देखाए जसरी नै। र यसलाई चाहिँ फिट हुने हिसाबले यहाँनिर टाइट गरिदिनु होला। यतिको तरिकाले राख्न सक्नुहुन्छ। यतिको तरिकाले राखिसकेपछि तपाईँले यो माथिको भागमा चाहिँ टेप अथवा हट ग्लु अथवा तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ। टाँसिने चिज युज गर्नुपर्ने हुन्छ। तपाईँले एउटा सानो पेपरको सिट लिनु होला। तपाईँसँग फेभिकल त भइ नै हाल्छ घरमा, अथवा कुनै एउटा टाँसिने टेप त भइहाल्छ। तपाईँसँग जे उपलब्ध छ घरमा त्यही युज गर्न सक्नुहुन्छ। यसरी फेभिकल मैले लिएको छु। फेभिकललाई चाहिँ हामीले सबैभन्दा सुरुमा फेरि कट गरेर चाहिँ यसलाई यसरी फेभिकल युज गर्नु होला। तपाईँले फेभिकल युज नगरेर टेप पनि युज गर्न सक्नुहुन्छ डाइरेक्ट। अब जुन यो तार हामीले बाहिर निकालेको छौँ यसलाई यसरी माथिसम्म नै लग्नु होला, एडजस्ट गरेर लग्नु होला। लगिसकेपछि तपाईँले चाहिँ सिम्पली यसमा चाहिँ यसरी टेप अथवा फेभिकल तपाईँले जे पनि लाउन सक्नुहुन्छ। मसँग यति गरिसकेपछि हाम्रो स्टाइलस पेन चाहिँ तयार भइसकेको छ। अब यसलाई एकचोटि ढिलो नगरिकन टेस्टिङ गर्नतिर लाग्यो। यसलाई युज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यसमा यो जुन तार छ तपाईँले चलाउँदाखेरि यो तारमा चाहिँ टच भएको हुनुपर्छ। तपाईँसँग यदि तार अझै मजाले बनाउन चाहनुहुन्छ भने एल्युमिनियम फोइल छ भने त्यसलाई पनि यो यसरी यहाँनिर तारको वरिपरि बेर दिनुभयो भने अझै राम्रो देखिन्छ। जस्तै अहिले सुरुमा यसले काम गर्दैन, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यसरी काम गरेको छैन। अब तपाईँले यसमा अलिकति पानी चाहिँ एक थोपा पानी यसमा लगाइदिनु भयो भने यसले काम गर्नेछ। यसमा पानी लगाइराख्नु पर्दैन। एकचोटि लगाइसकेपछि यसले लगभग 2-3 घन्टासम्म मजाले काम गर्छ। अब हेर्नुहोस्, यसरी यसले काम गरिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरू यस्तै खालको भिडियो आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने कृपया यो सानो युट्युब परिवारलाई सब्स्क्राइब गरी